सिरसारमा सम्पन्न भएको आम निर्वाचनमा लुम्बिनी प्रदेश सभामा नेकपा एमाले प्रत्यक्षतर्फ 18 सिटमा विजय हुँदै पहिलो दल बन्यो। तर एमालेले 2074मा पाएको 9 सिट अहिले गुमाउन पुग्यो। 2074मा नेकपा माओवादी केन्द्रसँग गठबन्धन गरेर चुनावी मैदानमा उत्रिदा एमालेले 27 सिट प्राप्त गरेको थियो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी र जनता समाजवादी पार्टीसँग चुनावी तालमेल गरेर चुनावी मैदानमा उत्रिएको एमाले 18 सिटमा चित्त बुझाउन पुग्यो। समानुपातिकतर्फ नेकपा एमालेले 5,70,921 मत ल्याएको छ, जुन कुल मतको 30.25% हुँदा समानुपातिकमा 11 सिट पाउने पक्का छ। एमाले पहिलो पार्टी बने पनि सरकार गठनको लागि अरू दलको भर पर्नुपर्ने अवस्था छ। अहिले लुम्बिनीको क्षेत्रमा स्वाभाविक रूपमा एमाले तुलनात्मक रूपमा फर्स्ट पार्टी देखिएको भए तापनि, तर मूलत यसले स्थिरता कसरी पाउँछ भन्ने विषय प्रमुख कुरा हुन्छ। त्यो राष्ट्रिय राजनीतिको प्रभावमा लुम्बिनी पनि आवश्यक रूपमा त्यसमा जोडिन पुग्छ। यस अर्थमा मलाई लाग्छ के भने, फेरि पनि अब यो स्थितिमा हेर्दाखेरि यदि दलहरू सुध्रिएनन्, दलहरूले चाहिँ जनताको अपेक्षालाई बुझेनन्, राजनीतिक स्थिरताको निम्ति काम गर्न चाहेनन्, अथवा बौद्धिक सर्कलले पनि त्यो कुरा विचार पुर्याएन, र सबै दलका असल नेता कार्यकर्ताहरूले त्यसतर्फ उन्मुख भएनन् भने देशको चाहिँ संहिता नै एउटा खतरामा पर्ने अवस्था हुन्छ। र संहिता खतरा पर्नु भनेको देशमा द्वन्द्व बढाउनु हो। द्वन्द्व बढाउने काममा हामी लाग्नु हुँदैन। नेपाली काङ्ग्रेस 17 सिट ल्याउँदै प्रदेशमा दोस्रो भए पनि यो निर्वाचन भने नाफामूलक बनेको छ। 2074मा प्रत्यक्षतर्फ 7 सिट मात्र जितेको कङ्ग्रेस 5 दलीय सत्ता गठबन्धनको नेतृत्व गर्दै अहिले भने दोस्रो दलको हैसियतमा पुगेको छ। काङ्ग्रेसले समानुपातिकतर्फ 4,79,986 अर्थात् 26.49% मत ल्याउँदा 9 सिट पाउने पक्का छ। यसरी कङ्ग्रेसको सिट 26 पुग्दै सरकार गठनको लागि अरू दलहरूसँग तालमेल गर्न सक्छ। र यसपटकको निर्वाचन हामी 5 दलीय गठबन्धनको आधारमा निर्वाचन लड्यौँ, र केही त काङ्ग्रेसहरूमा पनि अब यसरी मुलुक चल्दैन, मुलुक हाँक्नका निमित्त सङ्घीय लोकतन्त्र गणतन्त्रलाई संस्थागत गर्नका निमित्त पनि एक हुनुपर्छ भन्ने भावना पनि जागृत भयो। र यसका साथसाथै वाम लोकतान्त्रिक गठबन्धन को शक्ति पनि हामीलाई प्राप्त भएर विगतको सत्ता गठबन्धनको साझेदार दल नेकपा माओवादी केन्द्रलाई भने यो चुनावमा घाटा भएको छ। 2074मा एमालेसँग गठबन्धन गरेर चुनावी मैदानमा उत्रिँदा प्रत्यक्षतर्फ 14 सिट जितेको माओवादी अहिले 18 प्रदेश क्षेत्रमा उम्मेदवारी दिँदा 5 सिटमा खुम्चिनु परेको छ। माओवादीबाट विद्रोह गरेर बागी उम्मेदवारी दिएका 3 स्वतन्त्र उम्मेदवारी समेत जितेका छन्। समानुपातिकतर्फ नेकपा माओवादी केन्द्रले 1,98,450 मत ल्याउँदा 4 सिट पाउने पक्का छ। लुम्बिनी प्रदेशमा नेकपा माओवादी केन्द्र कमजोर भएपछि पार्टी अध्यक्ष सुदर्शन बराले राजीनामा समेत दिइसक्नु भएको छ। यो निर्वाचनमा गठबन्धनमा रहेका दलहरूको मत ट्रान्सफर हुन नसकेको माओवादी नेताहरू बताउँछन्। केन्द्रमा नै चाहिँ जुन गठबन्धनको सिट बाँडफाँड हुनुपर्ने हो, त्यो चाहिँ वैज्ञानिक भएन कि भन्ने एउटा चाहिँ हामीले चाहिँ मुख्य चाहिँ त्यो आकलन गरेका छौँ। जुन किसिमको जनमत जहाँ थियो र सबैलाई चाहिँ सबै क्षेत्रबाट चाहिँ एउटा चाहिँ टिकट बाँडफाँडमा त्यो अवस्था आएको भएको भए सबै राजनैतिक दलका गठबन्धनमा भएका आबद्ध साथीहरू त्यो आबद्ध हुन्थे। कुनै ठाउँमा खाली, कुनै ठाउँमा चाहिँ जनमत जनआधार नभएको ठाउँमा सिट टिकट जुन बाँडफाँड भयो त्यसले चाहिँ अलिकति चाहिँ कुनै कहीँ समस्या पैदा गर्यो भन्ने हामीले एउटा बुझाइ हाम्रो छ। यो प्रदेशमा जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी र नागरिक उन्मुक्ति पार्टीले 2-2 सिट जितेका छन् भने सिके राउत नेतृत्वको जनमत पार्टीले 1 सिट जितेको छ। अघिल्लो प्रदेशसभामा 5 दलको सहभागिता रहेकोमा यसपटक कम्तीमा 10 दलको प्रतिनिधित्व हुने देखिन्छ। लुम्बिनी प्रदेशसभामा यसपटक नागरिक उन्मुक्ति पार्टी, जनमत र रापरपा नयाँ दल थपिएका छन्। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुठोवल।